Hello friends, today we will discuss about current electricity objective part 2. Part 1 अलरेडी बनिसकेको छ, धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु छ त्यसमा गएर एकपल्ट भिजिट गर्नु होला। आज यो हाम्रो पार्ट 2 हो। क्वेशन नम्बर फर्स्ट हेरौँ त। If voltage across a bulb rated कति भनेको छ 220 भोल्ट र 100 वाट है drops by 2% of its rated value, the percentage of the rated value by which the power could decrease is हैन अप्सन के छ हाम्रो 5%, 4%, 8%, 10% है। पहिला आफैले ट्राई गर्नुस् हैन। यदि भएन भने अहिले मात्र सोल्युसन हेर्नु होला। के भनेको छ भोल्टेज एक्रस अ बल्ब रेटेड कति भनेको छ 220 भोल्ट र 100 वाट ड्रप्स बाइ 2% अफ इट्स रेटेड भ्यालु है। ड्रप्स गरेको छ, डिक्रिज भएको छ है। द पर्सेन्टेज अफ द रेटेड भ्यालु बाइ व्हिच द पावर कुड डिक्रिज इज हैन। हाम्रो पावर फर्मुला के हो? सिम्पली हामी फर्मुला बुझौँ है। यो हामी तपाईहरुले इयरमा पढ्नु भएको होला। यो हामी पार्ट 1 मा पनि मैले गराएको छु, एउटा सुरुमा फर्स्ट नम्बर क्वेशन गराएको छु यस्तो हैन। यो हाम्रो इयरको च्याप्टरबाट आउँछ हैन। हाम्रो पावर फर्मुला के हो? v स्क्वायर बाइ r हैन। हो कि त्यही फर्मुला युज गर्ने हो। सिम्पली हाम्रो भने पावर भने के हो? v स्क्वायर बाइ r हैन। अनि यहाँबाट के आउँछ हाम्रो पावर के हुन्छ? डाइरेक्ट पर्सन के हुन्छ? v स्क्वायर सँग हुन्छ हैन। धेरै नै इम्पोर्टेन्ट फर्मुला छ यो। यो फर्मुलाबाट म्याक्सिमम कुरा सोधिरहेको हुन्छ, त्यो फर्मुला इम्पोर्टेन्ट छ। हाम्रो के भयो? पावर भनेको डाइरेक्ट पर्सन v स्क्वायर भयो हैन। पावर हाम्रो के भयो? डाइरेक्ट पर्सन v स्क्वायर हैन। सिम्पली हामीले अब युज गर्न सकिन्छ हाम्रो यहाँ हैन। यहाँ हामीले के दिएको छ? हाम्रो यो डेल v बाइ v दिएको छ हैन। किनभने भोल्टेज एक्रस बल्ब ड्रप्स बाइ 2% हैन। सिम्पली हामी यहाँबाट के निकाल्न सकिन्छ? p भनेको डाइरेक्ट पर्सन v स्क्वायर भयो हैन। त्यहाँ डेल p बाइ v भनेको 2 मल्टिप्लाई टर्म आउँछ 2 इन्टु डेल v बाइ v हैन। यो फर्मुला इम्पोर्टेन्ट छ फर्मुलाहरु हैन। त्यहाँ डेल v बाइ v दिएको कति दिएको छ? 2% दिएको छ हैन। त 2 इन्टु भनेको 4% आयो हाम्रो आन्सर। त यही हाम्रो के हो? आन्सर आयो। त हाम्रो आन्सर के हुन्छ? बी नम्बरमा। होप सबैजना बुझ्नु भएको होला। धेरै नै इम्पोर्टेन्ट क्वेशन छ। यस्तो क्वेशन सोधिरहेको हुन्छ। यो हाम्रो नीटको पनि पास्ट क्वेशन हो। केही गाह्रो भएको भए कमेन्ट गर्नु होला। हाम्रो आन्सर के हुन्छ? अप्सन नम्बर बी 4%। सिलेक्ट करेक्ट स्टेटमेन्ट है। यो हाम्रो धेरै नै इम्पोर्टेन्ट क्वेशन छ। यो राम्ररी एकपल्ट हेर्नु होला। पहिला कन्सेप्ट बुझ्नु, पहिला आफैले गर्न कोसिस गर्नु होला, त्यसपछि सोल्युसन हेर्नु होला। यो म्याक्सिमम क्वेशन सोधिरहेको हुन्छ तपाईलाई। यो आइएममा आइयु इन्ट्रान्समा धेरै नै क्वेशनहरु तपाई यस्तो क्वेशन खाली हेर्नुहुन्छ सोधिरहेको हुन्छ। अप्सन हेरौँ त के छ पहिला। only R1 and R2 are connected in parallel है। हम के भनेको छ? R1 र R2 are connected in parallel हैन। R1 and R3 are connected in parallel है। R1 R2 R3 are connected in series। तीनटै के भने series कनेक्ट भएको छ। र अप्सन डी मा के छ? R1 R2 R3 are connected in parallel है। पहिला आफैले गर्न कोसिस गर्नुस्। यदि भएन भने मलाई सोल्युसन हेर्नु होला। पहिला यसमा हेर्नु त। अब यो मैले R1 R2 R3 दिएको छु हैन। यसमा भ्यालु हाले पनि सोधिरहेको हुन्छ। R1 को 2 दियो, R2 को 3 दियो, R3 को 4 दियो हैन। R1 R2 R3 भ्यालु दिएर पनि सोधिरहेको हुन्छ। मैले सिम्पली R1 R2 R3 लिएको छु। एउटै कुरा हो हैन। भ्यालु दिएर पनि सोधिरहेको हुन्छ। इम्पोर्टेन्ट क्वेशन छ हेर्नु त। अब यो क्वेशन धेरै जनालाई गर्न आउँछ होला यो क्वेशन। त्यो पनि मैले कन्सेप्ट यसमा हेर्नु त के भनेको छ। अब हेर्नु है। यो पोइन्ट हैन कहाँ भएर कनेक्ट भएको छ? यहाँ भयो, यता कनेक्ट भएको छ है हैन। यहाँ पोइन्ट कनेक्ट भएको छ। यो हामीले सिम्पली के हो? प्लेन वायर हो हैन। हामीले सिम्पली के हो? यो हामी सिम्पली के हो? प्लेन वायर हो हैन। प्लेन वायरमा रेजिस्टेन्स के हुन्छ? हाम्रो प्लेन वायरमा रेजिस्टेन्स के हुन्छ है? थाहा छ मलाई हैन। तर प्लेन वायरमा हाम्रो रेजिस्टेन्स के हुन्छ तपाईहरुलाई थाहा छ थाहा छैन? प्लेन वायर हाम्रो रेजिस्टेन्स 0 हुन्छ है। यदि प्लेन वायर रेजिस्टेन्स 0 भयो भने पोटेन्शियल के हुन्छ? हाम्रो सेम हुन्छ है। मैले सपोज यो पोइन्टलाई ए माने भने यहाँ यो पोइन्ट पनि जहाँ इन भएको छ यो पोइन्ट पनि ए नै हुन्छ हैन। किनभने हामीले प्लेन वायर हो, प्लेन वायरको रेजिस्टेन्स 0 हुन्छ
यहाँ पोइन्ट ए भयो भने यहाँ हाम्रो पोइन्ट के हुन्छ, ए हुन्छ, पोटेन्सियल ए हुन्छ है। यो कुरा बुझौँ हैन। अब सिम्पली हामी यो यसमा हेरौँ त, यो पनि हाम्रो प्लेन वायर नै हो कि होइन? प्लेन वायर भयो भने हाम्रो रेसिस्टेन्स के हुन्छ? प्लेन वायर हुने बित्तिकै हाम्रो रेसिस्टेन्स के हुन्छ? 0 हुन्छ है। हाम्रो रेसिस्टेन्स के हुन्छ? 0 हुन्छ। रेसिस्टेन्स 0 भएपछि हाम्रो पोटेन्सियल के हुन्छ? सेम हुन्छ। मैले यहाँ बी मान्यो भने यहाँ नि कहाँ इन्ड भएको छ, यो पोइन्ट हाम्रो बी मान्यो भने यो कहाँ इन्ड भएको हुन्छ? यहाँ इन्ड भइरहेछ, यो हाम्रो नि बी नै हुन्छ है। किनभने हाम्रो प्लेन वायर हो, प्लेन वायर हाम्रो के हुन्छ? रेसिस्टेन्स 0 हुन्छ र पोटेन्सियल सेम हुन्छ है। अब हेरौँ त, हाम्रो ए टु बीमा हाम्रो R1 आएको छ, बी टु एमा R2 आएको छ है। राम्रो हेरौँ है, ए टु बीमा हाम्रो R1 आएको छ, पहिला कन्सेप्ट बुझौँ है। बी टु एमा R2 आएको छ र ए टु बीमा पनि R3 आएको छ हैन। ए र बी को बिटविन आएको छ R1 R2 3। त हामी सिम्पली के गर्न सकिन्छ? यो ए र बीमा के आएको छ? R1 आएको छ, R2 R3 आएको छ। यो हाम्रो केमा भइरहेछ? प्यारलमा भइरहेछ है, हो कि होइन? हेर्नु त, मैले राम्रो बुझाइदिएको छु। हाम्रो यो यहाँ पोइन्ट छ, यो इन्ड कहाँ भएको छ? यहाँ इन्ड भएको छ है। त हाम्रो प्लेन वायर हो, प्लेन वायर हुने बित्तिकै हाम्रो रेसिस्टेन्स 0 हुन्छ। रेसिस्टेन्स 0 हुने बित्तिकै हाम्रो के पोटेन्सियल सेम हुन्छ। मैले यहाँ ए माने भने यहाँ ए नै हुन्छ, सिम्पली यसमा पनि त्यही हुन्छ हैन। यहाँ हाम्रो पोइन्ट, यहाँ पोइन्ट छ भने हाम्रो इन्ड पोइन्ट कहाँ हुन्छ? यहाँ आएको छ हैन। हाम्रो प्लेन वायर हो भने रेसिस्टेन्स के हुन्छ? हाम्रो 0 हुन्छ। मैले यहाँ बी माने भने यहाँ के हुन्छ? बी हुन्छ हैन। त हामी सिम्पली ए टु बीमा के पर्छ? R1 पर्यो, R2 पर्यो, R3 पर्यो। यो हाम्रो प्यारलमा आइरहेछ हैन। ए टु बीमा के पर्छ? R1 R2 R3 है। त सिम्पली हाम्रो आन्सर के हुन्छ? अप्सन नम्बर डी हुन्छ हाम्रो। R1 R2 R3 आर कन्टिन्युड इन प्यारल है। होप सबैजना बुझ्नु भएको होला, मैले राम्रो बुझाइदिएको छु हैन। इम्पोर्टेन्ट कुरा छ यो। हाम्रो सिम्पली हाम्रो यो भ्यालु R1 को 2 दियो, R3 को 3 दियो, सरी R1 को 2 दियो, R2 को 3 दियो, R3 को 4 दियो। सिम्पली हाम्रो भ्यालु पनि दिएर सोधिरहेको हुन्छ। सिम्पली के गर्ने? प्यारलल फर्मुला युज गर्ने है हैन। 1/R1 + 1/2 + 1/3 हैन। सिम्पली हामी के गर्ने? प्यारललको फर्मुला युज गर्ने। धेरै नै इम्पोर्टेन्ट क्वेशन छ है। गाह्रो भएको बेला कमेन्ट गर्नु होला। यो भिडियो मन परेमा च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। अब नेक्स्ट क्वेशन जाउँ त। फाइन्ड इक्विभ्यालेन्ट रेसिस्टेन्स अक्रस पोइन्ट ए र बी को के भनेको छ? इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्न भनेको छ है। हाम्रो अप्सनमा के छ? 14R/10, 3R/2, 8R/5, 15R/9 है। अब यो क्वेशन हेर्नु, धेरैजना कन्फ्युज भइरहेको हुन्छ यो क्वेशनमा। पहिला आफैले ट्राई गर्नुहोस्, यदि भएन भने अनि मात्र सोल्युसन हेर्नु होला। यो हाम्रो फिगर धेरैजनाले मिस्टेक गरिरहेको हुन्छ यो क्वेशनमा है, के गर्ने नगर्ने भनेर है। एकपल्ट हेरौँ त। अब सिम्पली यो मैले यहाँलाई R1 माने है, मैले यसलाई R2 माने हैन। मैले यसलाई के गरे? R3 माने। बुझ्नु भयो कुरा? बुझौँ। मैले यसलाई के गरे? R4 माने है। मैले यसलाई R1 माने, R2 माने, R3 माने, मैले यसलाई R4 माने है। अब बुझौँ है कुरा। एउटा कुरा थाहा होला तपाईहरुलाई, ब्यालेन्स विथ स्टोन ब्रिज को बारेमा। R1 R4 R3 R2 इक्वल छ है। अब हेरौँ त हामीले फिगर के इन्डिकेट गरिरहेछ? हाम्रो फिगर इन्डिकेट ब्यालेन्स विथ स्टोन ब्रिज। फिगर के इन्डिकेट गरिरहेछ? हाम्रो ब्यालेन्स विथ स्टोन ब्रिज गरिरहेछ है। धेरै इम्पोर्टेन्ट क्वेशन छ, राम्रो हेर्नु होला एकपल्ट। म्याक्सिमम क्वेशन सोधिरहेको हुन्छ। यो नीटको पास क्वेशन पनि हो है। हाम्रो आइएममा र आइएम पनि सोधिरहेको हुन्छ। अब ब्यालेन्स विथ स्टोन ब्रिजले के भन्छ? हाम्रो R1 * R4 = R3 * R2 हुनुपर्छ, इक्वल हुनुपर्छ। अब हेर्नु त, मैले यो R1 * R4 गरेको कति आउँछ? 2R² आयो हैन। सिम्पली हामीले R2 * R3 भनेको कति आउँछ? 2R² मिल्यो है। हामी त्यही भनेको छ। ब्यालेन्स विथ स्टोन ब्रिज के भनेको छ? R1 * R4 = R2 * R3। सिम्पली हामी इक्वल आइरहेछ 2R² = 2R² है, मल्टिप्लाई आइरहेछ, सिम्पली आइरहेछ हो। हाम्रो के भयो? ब्यालेन्स विथ स्टोन भयो। यो हुने बित्तिकै हाम्रो यहाँ यसमा के हुन्छ? यो हाम्रो यो 4R मा के हुन्छ? करेन्ट जाँदैन, त्यो हामीले 0 भइदिन्छ है। यसमा के भइदिन्छ? हाम्रो करेन्ट जाँदैन, करेन्ट बग्दैन हाम्रो। सिम्पली हाम्रो के हुन्छ त्यसपछि? यो R र 2R के हुन्छ? हाम्रो सिरिज भयो।
यो आर तलको पनि आर र 2 हाम्रो सेम भयो त 3r मा के हुन्छ भने प्यारलल हुन्छ हैन सिम्पली हामी इक्विभ्यालेन्ट स्टेटमेन्ट आयो यो हामीले के भनिन्छ ब्यालेन्स विथ स्ट्रम भन्ने बित्तिकै हैन हाम्रो यो 4r हाम्रो करेन्ट जाँदैन हैन नगएपछि हाम्रो सिम्पली यो हाम्रो 0 हुन्छ है हो कि हैन त हाम्रो के बच्यो r र 2r तलको पनि r र 2r है यो 3r र 3r 3r चाहिँ हाम्रो के भन्छ प्यारलल भयो त्यही भएर 3r * 3r अपन 3r + 3r सिम्पली मैले प्यारलल फर्म युज गरेछु हैन r1 * r2 अपन r1 + r2 त हाम्रो आन्सर कति आउँछ 3r/2 त हाम्रो अप्सनमा बी मा के छ 3r/2 है हाम्रो अप्सनमा बी के हुन्छ आन्सर हुन्छ 3r/2 होप सबैजना बुझ्नु भएको होला धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो ब्यालेन्स विथ स्ट्रम डिजिटबाट क्वेशनहरु सोधिरा हुन्छ यसो ट्रिकी खाली चाहिँ एकछिनमै एन्सर आउँछ तर धेरै जनाले मिस्टेक गरिरा हुन्छ क्वेशनमा पहिला हेर्ने है यो r1 * r4 र इक्वल आए r2 * r3 इक्वल आउने बित्तिकै हाम्रो ब्यालेन्स विथ स्ट्रम डिजिट हुन्छ र यो r4 मा करेन्ट बग्दैन त्यो क्यान्सल भइहाल्छ यसो कुनै कामै हुँदैन है यसो कुनै कामै भएन त सिम्पली हाम्रो r1 r र 2r भनेको सिरिजमा भयो त 3r भयो यहाँ पनि हाम्रो r र 2r 3r भयो यो पनि सिरिज भयो हैन यो त सिरिज भयो नि त r र 2r भने 3r आउँछ यो 3r र यो 3r के हुन्छ भने प्यारलल हुन्छ है त हाम्रो सिम्पली आउँछ इक्विभ्यालेन्ट रेजिस्टेन्स है क्वेशन 4 हेर्नु त धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो हाम्रो द पोटेन्शियल डिफरेन्स बिट्विन पोइन्ट्स ए एन्ड बी ए र बी को हामी के भनेको छ पोटेन्शियल डिफरेन्स बिट्विन निकाल्न भनेको छ है तपाईहरुले एउटा फर्मुला थाहा होला हाम्रो अप्सनमा के छ 4 भोल्ट 5 भोल्ट 6 भोल्ट 7 भोल्ट तपाईहरुले एउटा कुरा थाहा होला यो हाम्रो सिम्पली मैले यहाँ के गरे यहाँ मैले यो भनेको मैले E1 माने यसलाई है हैन मैले E1 माने यसलाई यहाँ मैले के गरे E2 माने E1 माने यो पनि R1 भयो मैले E2 माने यो R2 भयो है यो हामीले केमा कनेक्ट भएको छ यो हाम्रो प्यारललमा छ हो कि हैन यति टोमा हाम्रो केमा छ यति टोमा हाम्रो केमा छ प्यारललमा छ है हो कि नै यति टोमा हाम्रो केमा छ प्यारललमा छ है कुरा बुझ्नु भयो पहिला कन्सेप्ट बुझ्नु पहिला आफैले ट्राई गर्नुस् यदि भएन भने सोल्युसन हेर्नु मैले यहाँ E1 माने 1 ओम भनेको मैले R1 सपोज माने E2 मैले 4 भोल्ट छ R2 भनेको फेरि हाम्रो 1 नै छ है यो हामी के छ प्यारललमा छ है अब हेरौँ प्यारलल छ त्यसपछि हाम्रो 2 भोल्ट र 1 ओम केमा छ हाम्रो सिरिजमा छ है अब सिम्पली बुझ्नु एउटा हाम्रो फर्मुला छ फर्मुलाबाट निस्किन्छ यो अब हेर्नु त के फर्मुला छ हाम्रो इक्वल कति छ इक्वल भनेको के हो E1/R1 plus E2/R2 upon 1/R1 plus 1/R2 है यो कुरा बुझ्नु पहिला हाम्रो E1 दिएको छ E1 भनेको 2 भोल्ट हो E2 भनेको कति छ 4 भोल्ट छ हैन R1 भनेको हाम्रो कति छ 1 एम्पियर R2 भनेको हाम्रो कति छ 1 एम्पियर है यहाँ सब मैले यहाँ R2 नै मानौँ हैन सजिलो होला बुझ्न यहाँ R2 मानौँ हैन यो हाम्रो R1 छ है होप सबै बुझ्नु भएको होला हाम्रो E1/R1 भनेको कति आउँछ 2/1 प्लस E2/2 भनेको कति आउँछ 4/1 अपन 1/R1 भनेको कति हो 1/1 प्लस 1/2 भनेको कति हो 1/1 है हाम्रो त्यसपछि के छ प्लस 2 भोल्ट हैन यो त हाम्रो सिरिजमा छ सिरिजमा जोड्नु पर्छ प्लस 2 भोल्ट मैले लिएको छु इन पोटेन्शियल निकाल्न भनेको छ हैन प्लस 2 भोल्ट लिएको छु मैले सिम्पली फर्मुला हो याद गर्ने तपाईहरुले यो फर्मुला याद गर्ने यति हैन यदि फर्मुला याद गर्ने है यदि फर्मुला याद गर्ने इम्पोर्टेन्ट फर्मुला छ यो हाम्रो त हाम्रो कति आयो सल्भ गरेर 5 भोल्ट आउँछ हाम्रो अप्सनमा के छ अप्सन बी मा हाम्रो के हुन्छ आन्सर हुन्छ 5 भोल्ट है होप सबैजना बुझ्नु भएको होला हाम्रो E1 R1 E2 R2 दिएको हुन्छ भने हामीले यो फर्मुला युज गर्दा हुन्छ हैन यो फर्मुला हामीले युज गर्ने मेमोराइज गर्ने फर्मुला सिम्पली हाम्रो यो सिरिज प्यारलल कनेक्ट भए यति पनि सोधिरा हुन्छ सिम्पली यो फर्मुलालाई लगाएर आन्सर आउँछ तर हामीले के गरेछ सिरिजमा पनि जोडेको एउटा 2 भोल्ट 2 भोल्ट हाम्रो एड गर्नुपर्छ है धेरै जना के गर्दिन्छ यो हाम्रो 3 अप्सन भएको 3 हाल्दिन्छ तर हुँदैन 3 अप्सन हैन यो सल्भ गरे हामी 3 आउँछ होला तर हामीले 2 भोल्ट पनि जोड्नु पर्छ त्यही भएर हाम्रो आन्सर के हुन्छ 5 भोल्ट है अप्सन बी हाम्रो के हुन्छ 5 भोल्ट आन्सर हुन्छ है होप सबैजना बुझ्नु भएको होला
इम्पोर्टेन्ट क्वेसन छ, के गाह्रो भएकोले कमेन्ट गर्नु होला। क्वेसन 5 हेरौँ त। फाइन्ड द करेन्ट थ्रु द कन्डक्टर एट t भनेको 2 सेकेन्ड इफ चार्ज फ्लोइङ थ्रु इट भ्यारिज विथ टाइम। के भनेको छ, q भनेको t स्क्वायर प्लस 3t प्लस 6 है। हाम्रो अप्सन के छ, 4 एम्पियर, 5 एम्पियर, 6 एम्पियर, 7 एम्पियर है। अब हेरौँ कसरी गर्न सकिन्छ है। हाम्रो सिम्पली आउँछ, हाम्रो टाइम कति दिएको छ, 2 सेकेन्डमा है। हाम्रो फाइन्ड द करेन्ट निकाल्न भनेको छ है, करेन्ट निकाल्न भनेको छ। हामीले यो फर्मुला थाहा होला, करेन्ट भनेको dq/dt। सिम्पली हामीले के गर्ने, यो जुन q दिएको छ यसले डिफरेन्सियल विथ रेस्पेक्ट t गर्ने है। सिम्पली हाम्रो डिफरेन्सियल विथ रेस्पेक्ट t गर्दा हाम्रो एन्सर आउँछ। अब हेरौँ त। वी नो द्याट I भनेको dq/dt, हाम्रो q दिएको छ। सिम्पली हामी डिफरेन्सियल विथ रेस्पेक्ट t गरेको छौँ हैन। त dt स्क्वायर प्लस 3t प्लस 6 डिफरेन्सियल गर्दा कति आउँछ हाम्रो। सिम्पली सबैजना डिफरेन्सियल गर्नको होला। यो भनेको 2t आयो प्लस 3 आउँछ। d6 अपन dt भनेको 0 हुन्छ, कन्स्ट्यान्ट टर्म। हाम्रो सोल्भ कति आउँछ, 2t प्लस 3। त हाम्रो t कति दिएको छ, 2 सेकेन्ड हैन। त्यही गरेको छु मैले यहाँ मल्टिप्लाई। 2 × 2 प्लस 3 भनेको 7, हाम्रो 7 एम्पियर एन्सर आउँछ है। होप सबैजना बुझ्नु भएको होला। क्वेसन धेरै नै इम्पोर्टेन्ट छ। हाम्रो अप्सन नम्बर कति हुन्छ, डी 7 एम्पियर है। सिम्पल गरेको छु, के गरेको छु यसले, के गरेको छु, हाम्रो करेन्ट निकाल्न भनेको छ कति टाइममा, 2 सेकेन्डमा। त हाम्रो फर्मुला छ I भनेको dq/dt हो। q दिएको छ, सिम्पली डिफरेन्सियल विथ t गर्ने हो हैन। यहाँबाट हाम्रो 2t आयो, यहाँबाट 3 आयो। हाम्रो 6 भनेको कन्स्ट्यान्ट टर्म 0 हुन्छ हैन। त्यही भएर 2t प्लस 3 आयो। t भनेको 2 सेकेन्ड दिएको, सिम्पली हामीले मल्टिप्लाई गरे 2 × 2 प्लस 3 भनेको 7 एम्पियर है। 7 एम्पियर हाम्रो एन्सर आउँछ है। होप सबैजना बुझ्नु भएको होला। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। अब क्वेसन नम्बर 6 हेरौँ त। किर्चफ्स करेन्ट रुल, नोड रुल, यसलाई नोड रुल पनि भन्छ, इज बेस्ड अन द ल अफ कन्जर्भेसन अफ। अप्सन हेर्नु त, मोमेन्टम, इनर्जी, चार्ज, फोर्स। हाम्रो के हुन्छ यसको एन्सर, चार्जमा है। चार्ज हाम्रो एन्सर हुन्छ यसको। किर्चफ्स करेन्ट रुल अथवा नोड रुल भन्यो भने इज बेस्ड अन द ल अफ कन्जर्भेसन अफ चार्ज। हाम्रो एन्सर के हुन्छ यसको, चार्ज हुन्छ है। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। सोधिरहेको हुन्छ, तपाईँले मोडल क्वेसन हेर्नुभयो भने, पास्ट क्वेसन हेर्नुभयो, यो क्वेसनहरू सोधिरहेको हुन्छ। यस्तो क्वेसनहरू सिम्पल क्वेसन छ यिनीहरू। अप्सन सी के हुन्छ, हाम्रो एन्सर हुन्छ चार्ज हो। तपाईँहरूले बुझ्नुभएको होला। भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। क्वेसन नम्बर 7 हेर्नु त। द करेन्ट थ्रु 5 ओम रेसिस्टर इज। हाम्रो यो के निकाल्न भनेको छ, करेन्ट थ्रु 5 ओम रेसिस्टर। हाम्रो यो यसमा करेन्ट निकाल्न भनेको छ है, यो 5 ओम रेसिस्टरमा। अप्सन के छ हाम्रो, 1 एम्पियर, 2 एम्पियर, 3 एम्पियर, 5 एम्पियर है। अब हेरौँ त, पहिला आफैले ट्राई गर्नुहोस्, त्यसपछि सोल्युसन हेर्नु होला। सिम्पली हामीले यहाँ सोल्भ गर्दाखेरि हामीले के लिन्छौँ, यहाँ हाम्रो 0 लिन्छौँ यसरी हैन। कुरा बुझ्नु भयो, यहाँ 0 लिन्छौँ हैन। हाम्रो सिम्पली यो प्लेन वायर हो, प्लेन वायरको रेसिस्टेन्स कति हुन्छ, 0 हुन्छ। यहाँ नि 0 भयो है, यहाँ नि 0 भयो है। हो, तपाईँहरूले बुझिराख्नु भएको छ होला। राम्रो हेर्नु एकपल्ट। सोल्भ गर्दाखेरि हामी 0 लिन्छौँ यसरी हैन। सिम्पली हाम्रो प्लेन वायर हो, प्लेन वायरमा हाम्रो के हुन्छ, रेसिस्टेन्स 0 हुन्छ है। प्लेन वायर हाम्रो के हुन्छ, रेसिस्टेन्स 0 हुन्छ हैन। 0 लिएको छु मैले है, 0 भयो। अब हेरौँ, प्लेन वायर रेसिस्टेन्स 0 हुन्छ, त पोटेन्सियल हाम्रो के हुन्छ, सेम हुन्छ है। यति कुरा थाहा छ सबैलाई हैन। मैले अर्को क्वेसन गराएको थिएँ अघि। अब हेरौँ, अब यो यसमा कुरा बुझ्नुपर्छ। यो हाम्रो यहाँ हाम्रो -10 हुन्छ कि +10 हुन्छ। अब हेरौँ त, हाम्रो यहाँबाट के छ, लो टु हाई गइरहेछ है। लो टु हाई गइरहेछ भने हाम्रो यहाँ कति हुन्छ, +10 भोल्ट है। हाम्रो यहाँ के दिएको छ, 10 भोल्ट दिएको छ। त्यही भएर हाम्रो के हुन्छ यहाँ, +10 भोल्ट है। कुरा बुझौँ है, कुरा बुझौँ है। +10 भोल्ट किनभने हाम्रो हाई टु लो गइरहेछ है, हो कि नै। के गइरहेछ, हाम्रो हाई टु लो गइरहेछ। त्यही भएर हाम्रो कति हुन्छ यहाँ, +10 भोल्ट। यदि लो टु हाई, यदि हाई टु लो गएको भए -10 हुन्थ्यो। तर सिम्पली हाम्रो यहाँ के गइरहेछ, लो टु हाई गइरहेछ है। लो टु हाई गइरहेछ, त्यही भएर +10 हुन्छ। यहाँ नि हाम्रो +10 हुन्छ है, हो कि नै। यहाँ नि हाम्रो +10 हुन्छ, यहाँ नि हाम्रो +10 हुन्छ, किनभने लो टु हाई गइरहेछ। यहाँ नि हाम्रो +10 हुन्छ है। हाम्रो निकाल्न के भनेको छ, हाम्रो निकाल्न के भनेको छ, करेन्ट थ्रु 5 ओम रेसिस्टर।
त हाम्रो 5 ओम रेसिस्टर करेन्ट निकाल्न भनेको छ है। अब हामीलाई सिम्पली एन्सर आउँछ यहाँ। हाम्रो यहाँ के निकाल्न भनेको छ, आई निकाल्न भनेको छ है। हाम्रो यहाँ आई निकाल्न भनेको छ। भी भनेको आइआर, आई भनेको भी बाई आर, भी भनेको 10 माइनस 0 बाई 5 भनेको 2 एम्पियर आउँछ है। सिम्पली आयो हाम्रो एन्सर। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो, सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। भी भनेको आइआर, आई भनेको भी बाई आर, भी भनेको 10 माइनस 0 अपन 5, 5 भनेको आर हो भने कति एन्सर आयो, 2 एम्पियर एन्सर आयो। अप्सन नम्बर बी हाम्रो के हुन्छ, यसको एन्सर हुन्छ। अप्सन नम्बर बी हाम्रो के हुन्छ, यसको एन्सर हुन्छ 2 एम्पियर। सिम्पली नै आयो है। यो कुराहरू बुझौँ, यति कुरा बुझौँ है, के गर्ने के कसरी गर्ने, यो -10 हुन्छ कि +10 हुन्छ यहाँ हैन, बुझौँ। यहाँ 0 हुन्छ के हुन्छ, प्लेन वायर छ हाम्रो 0 हुन्छ। यो हाम्रो लो टु हाई गइरहेको छ, लो टु हाई जाने बित्तिकै हाम्रो +10 हुन्छ। यदि हाई टु लो गएको भए हाम्रो -10 हुन्थ्यो। यो कुराहरू बुझ्नुपर्ने कुरा हो हैन। यस्तै कुराहरू मिस्टेक हुन्छ, धेरैजना यस्तै कुराहरू मिस्टेक गरिरहेको हुन्छ। यो कुराहरू बुझौँ। यदि हाम्रो यहाँ ठुलो साइन र सानो साइन दिएको भए हाम्रो -10 हुन्थ्यो, किन हाम्रो हाई टु लो जान्थ्यो हैन। यो कुरा बुझौँ। हाम्रो एन्सर कति आउँछ यसको, 2 एम्पियर। अब नेक्स्ट क्वेसन जाउँ त। अ भोल्ट मिटर इज युज्ड। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो, सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू है। धेरै नै इम्पोर्टेन्ट छ। आइएममा आइयुमा सोधिरहेको हुन्छ यस्तै क्वेसन सोध्छ है। अप्सन हेर्नु त के छ, टु मेजर भोल्टेज इन प्यारलल विथ द सर्किट, इन सिरिज विथ द सर्किट। डीमा के छ, बोथ ए एन्ड बी है। पहिला भोल्ट मिटर हाम्रो एमिटर पनि सोधिरहेको हुन्छ। पहिला एमिटर हेरौँ त, एमिटर के हुन्छ। इम्पोर्टेन्ट कुरा छ यो हाम्रो। एन एमिटर हैन, एन एमिटर इज कनेक्टेड इन सिरिज है, इज कनेक्टेड इन सिरिज विथ अ डिभाइस टु मेजर इट्स करेन्ट है। हाम्रो एमिटर के मेजर गर्छ, करेन्ट। तर करेन्ट केमा भएको छ, सिरिजमा करेन्ट भएको छ है। इम्पोर्टेन्ट कुरा छ यो। एमिटर पनि सोधिरहेको हुन्छ, भोल्ट मिटर पनि सोधिरहेको हुन्छ है। मैले राम्रो लेखिदिएको छु यो। एमिटर इज कनेक्टेड इन सिरिज विथ अ डिभाइस टु मेजर इट्स करेन्ट। के मेजर गर्छ, करेन्ट। करेन्ट के भएको छ, सिरिज। यति कुरा याद राखौँ है सबैजनाले। इमिटर करेन्ट के भएको छ, सिरिजमा भएको छ र यो करेन्ट मेजर गर्छ। अब भोल्ट मिटर हेरौँ त। अब भोल्ट मिटर इज कनेक्टेड इन प्यारलल है। प्यारललमा करेन्ट भएको हुन्छ विथ द डिभाइस टु मेजर इट्स भोल्टेज हैन। केमा करेन्ट भएको छ, प्यारललमा, र के मेजर गर्छ, भोल्टेज मेजर गर्छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ यसको, बोथ ए एन्ड बी हाम्रो एन्सर हुन्छ है। इम्पोर्टेन्ट कुरा छ। धेरैजनाले धेरै थाहा हुँदैन के मेजर गर्छ, केमा करेन्ट भएको हुन्छ यो हाम्रो है। त्यही भएर हाम्रो एन्सर के हुन्छ यसको, बोथ ए एन्ड बी। हाम्रो भोल्ट मिटर मेजर भोल्टेज गर्छ र प्यारलल विथ द सर्किट करेन्ट भएको हुन्छ है। एमिटर पनि इम्पोर्टेन्ट छ। एमिटरको हाम्रो सिरिजमा र मेजर के गर्छ, करेन्ट है। होप सो यसको एन्सर के हुन्छ हाम्रो, बोथ ए एन्ड बी टु मेजर भोल्टेज र इन प्यारलल विथ द सर्किट है। होप सबैजना बुझ्नुभएको होला। यो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ, राम्ररी हेर्नु एकपल्ट हैन। एमिटर पनि भोल्ट मिटरको पनि सोधिरहेको हुन्छ। क्वेसन 9 हेरौँ त। इम्पोर्टेन्ट क्वेसन छ यो। मैले फेसबुक पेजमा पनि यो क्वेसन राखेको थिएँ, धेरैजनाले एन्सर मिलाउनु भएको थियो। मेरो फेसबुक पेजमा लाइक गर्नु होला, फलो गर्नु होला। विच अफ द फलोइङ ल्याम्प हैज लिस्ट रेसिस्टेन्स। त हाम्रो अप्सन के छ, 200 वाट 220 भोल्ट, 100 वाट 220 भोल्ट, 60 वाट 220 भोल्ट, 25 वाट 220 भोल्ट। हाम्रो भोल्ट के दिएको छ सबैमा, कन्स्ट्यान्ट दिएको, एउटै दिएको छ है। अब हेरौँ त हाम्रो भोल्ट के दिएको सबैमा, 220 भोल्ट हाम्रो कन्स्ट्यान्ट दिएको, सेम छ है। त हाम्रो वाट मात्र फरक छ हैन। 200 वाट 100 वाट 60 वाट 25 वाट है। अब सिम्पली हाम्रो रेसिस्टेन्स भनेको के हो, रेसिस्टेन्स भनेको v²/w हो हैन। अब हाम्रो कन्स्ट्यान्ट के दिएको छ, फर अ फिक्स्ड भोल्टेज सोर्स द रेसिस्टेन्स अफ इलेक्ट्रिक बल्ब इज इन्भर्सली प्रोपोर्सनल टु इट्स वेटेज रेटिङ हैन। हाम्रो आर के भयो, इन्भर्सली प्रोपोर्सनल 1/w भनेको वेटेज रेटिङ हो। हाम्रो सबैमा के छ, 200 वाट 100 वाट 60 वाट 24 वाट। त हाम्रो यहाँ लिस्ट रेसिस्टेन्स सोधेको छ है। यो कुरा बुझ्नु भयो। यहाँ के सोधेको छ, लिस्ट रेसिस्टेन्स। त हाम्रो जसको हाई वेटेज रेटिङ भयो त्यो हाम्रो लिस्ट हुन्छ। यहाँ हाम्रो अप्सनमा के छ, 200 वाट हाम्रो हाइएस्ट रेसिस्टेन्स छ, किनभने हाम्रो रेसिस्टेन्स र वाट वेटेज के हो, इन्भर्सली प्रोपोर्सनल छ हैन। हाम्रो रेसिस्टेन्स र वेटेज रेटिङ के छ, हाम्रो इन्भर्सली प्रोपोर्सनल छ। त हाम्रो जसको बढी हुन्छ त्यही लिस्ट भयो। हाम्रो 200 वाट र 200 भोल्ट ल्याम्प हैज हाइएस्ट वेटेज रेटिङ, सो इट्स रेसिस्टेन्स विल बी लिस्ट है। सिम्पली हाम्रो एन्सर के हुन्छ, अप्सन नम्बर ए हाम्रो यसको एन्सर। किन, हाम्रो जसको हाइएस्ट हुन्छ त्यही लिस्ट भयो हैन। सिम्पली बुझ्न सकिन्छ है, किनभने इन्भर्सली प्रोपोर्सनल छ।
हाम्रो यसको एन्सर के हुन्छ अप्सन नम्बर ए 200 वाट र 220 भोल्ट है। होप सबैजना बुझ्नु भएको होला यो क्वेसन, धेरै इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन 9 हेरौँ त। कन्स्ट्यान्ट current is passed through a uniform metallic wire if both the length and radius of the wire are double, then heat developed in wire will be doubled, heat developed wire will be halved, heat developed will be same, no heat developed। यो क्वेसन मैले फेसबुक पेजमा राखेको थिएँ, धेरैजना एन्सर मिलाउनु भएको थियो। अब हेरौँ त हामीले सिम्पली हाम्रो रेसिस्टेन्स भने के हो रो एल बाई ए हैन। हाम्रो रेसिस्टेन्स भने के हो रो एल बाई ए। त यहाँ के भनेको छ कन्स्ट्यान्ट करेन्ट। क्वेसन राम्रो हेरौँ है, कन्स्ट्यान्ट करेन्ट भनेको छ है। if both length र रेडियस के छ, लेन्थ र रेडियस के छ हाम्रो अफ द वायर डबल भएको छ हैन। हाम्रो लेन्थ के हुन्छ, लेन्थ हाम्रो के भयो डबल भयो अपन रेडियस के छ हाम्रो रेडियस अफ वायर हाम्रो के छ डबल छ। हाम्रो एरिया देख्छ, एरिया भनेको पाई आर स्क्वायर। हाम्रो एरिया भनेको के हो, हाम्रो एरिया भनेको के हो पाई आर स्क्वायर हुन्छ हैन। हाम्रो यहाँ रेडियस के छ डबल छ, त हाम्रो रेडियस के हुन्छ 4 आउँछ है, किनभने आर स्क्वायर भनेको 2 को पावर 2 भनेको 4 आउँछ। यहाँ हाम्रोबाट कति आउँछ रेडियस 4 आउँछ हैन। सोल्भर कति आउँछ हाम्रो 1/2 है। यहाँबाट हाम्रो कति आउँछ 1/1/2 आउँछ है। सिम्पली बुझौँ है। अब हेरौँ हाम्रो सबै हिट भनेको छ, हिट र हाम्रो रेसिस्टेन्स रिलेसन के छ अब हेरौँ त। यो कुरा बुझौँ है, इम्पोर्टेन्ट कुरा छ। हिट भनेको आई स्क्वायर आर इन्टु टी है। त हाम्रो करेन्ट कन्स्ट्यान्ट दिएको छ, त करेन्ट त हाम्रो कन्स्ट्यान्ट भइहाल्छ। सिम्पली हाम्रो हिट भनेको डाइरेक्टली प्रोपोर्सनल टु आर सँग हुन्छ। त हाम्रो आर कति आएको छ 1/2 हैन। हाम्रो आर कति आएको छ 1/2। त हाम्रो सिम्पली कति हुन्छ एन्सर यसको बी नम्बर, हिट डेभलप विल बी हाल्फ है। अप्सन नम्बर बी के हुन्छ हाम्रो हिट डेभलप विल बी हाल्फ। इम्पोर्टेन्ट क्वेसन छ, सबैजना राम्ररी हेर्नु एकपल्ट हैन। हाम्रो हिट के हिट भनेको डाइरेक्टली प्रोपोर्सनल रेसिस्टेन्ससँग हुन्छ। हाम्रो रेसिस्टेन्स भ्यालु कति आएको छ 1/2 आएको छ है, 1/2 आएको छ है। त हाम्रो सिम्पली के हुन्छ हिट विल बी हाल्फ। इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो, राम्ररी हेर्नु होला। सो आई होप सबैजना बुझ्नु भयो होला। केही गाह्रो भएको कमेन्ट गर्नु होला। भिडियो मन पर्यो प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सेयर नि गरिदिनु होला। आजको हाम्रो लास्ट क्वेसन, मैले धेरै क्वेसनहरू बनाउने धेरै लङ भिडियोहरू बनाउने गरेको छैन। सिम्पली 10वटा क्वेसनहरू 15वटा क्वेसन मात्रै हाल्ने गरेको छु। भिडियो इन्डसम्म हेर्नुहोस् अनि मात्र सबै क्वेसनहरू ट्याकल गर्न सक्नुहुन्छ। इन्ट्रान्समा धेरै नै इम्पोर्टेन्ट क्वेसन कलेक्ट गरेको छु मैले हैन। सबै पास्ट क्वेसन र मोडल क्वेसनहरू मात्रै मैले कलेक्ट गरेको हुन्छु। द्याट्स सो भिडियो इन्डसम्म हेर्नु होला। अब हेरौँ त क्वेसन नम्बर 10 मा के छ हाम्रो अ स्टेडी करेन्ट फ्लोज इन ए मेटालिक कन्डक्टर अफ यूनिफर्म नन यूनिफर्म क्रस सेक्सन, the quantity constant along the length of the conductor is। ऑप्शन के छ हाम्रो करेन्ट, इलेक्ट्रिक फिल्ड एन्ड ड्रिप स्पिड ओन्ली, करेन्ट एन्ड ड्रिप स्पिड करेन्ट ओन्ली। यो मैले फेसबुक पेजमा पनि हालेको थिएँ, धेरैजना एन्सर मिलाउनु भएको थियो। हाम्रो यसको एन्सर के हुन्छ हाम्रो करेन्ट ओन्ली है। हाम्रो यसको एन्सर के हुन्छ करेन्ट ओन्ली, अप्सन नम्बर डी। होप सबैजना बुझ्नु भएको होला है। यो के गाह्रो भएको होला कमेन्ट गर्नु होला। भिडियो मन पर्ने च्यानल सब्स्क्राइब गरिदिनु होला। डु सब्स्क्राइब द च्यानल। आजलाई यति नै, थ्याङ्क यू।